म चाहिँ रोटी पिज्जा बनाउँछु। मलाई जस्तो आउँछ त्यस्तै घरमा जे इन्ग्रेडियन्ट्सहरू छ, जे सामानहरू छ त्यसलाई युज गरेर चाहिँ म रोटी पिज्जा पकाउँदैछु। यो घिउ त खराउनु पर्दैन, खराएको घिउ पोइ राजाको लागि यस्तो यस्तो खान्छन् भनेको मलाई अचम्म लाग्छ यार। यो चाउचाउ कति रुचेको, कति रुचेको। तेरो कौन त बिग्रेको अनुहार भन्दैले कालो आइदिनु। कालीलाई चाहिँ दिन्नौ, कालीलाई कालीले खादैन। ए सुग्या सानो छ, पाक्दैछ यो। खास यो म आफैलाई खान मन लागेको थियो, बनाएको छोरीको नाम बिचरा लिपोत गर्ने है। अब रोटी पकाउने, रोटीलाई लिपोत गर्ने साथीले यसरी। मैले रातो कमेरोमा रातो माटोले लिपेँ। यो चाहिँ पनिर हो। अनि त्यसपछि के हाल्दैछु भन्दा फाइनली माथिबाट चिज राखिदिँदैछु यसरी। त्यसलाई एकछिन टाँसे गर्नु न यहाँ। अब ढल चिज अलि पक्लेन, अब माइक्रोओभनमा अर्कोचोटि पकाउँदा झन् आमा। कस्तो मिठो हुन्छ। अनि यो पकायो नि त दादाले नि ट्राई गर्छ नि। हाई गाइस, वेलकम ब्याक टु मेगा केसीको डेली भ्लग्समा। अनि म चाहिँ आज तपाईँहरूलाई स्पेसली किचनको भ्लग्स देखाउन चाहन्छु। म चाहिँ रोटी पिज्जा बनाउँछु। मलाई जस्तो आउँछ त्यस्तै घरमा जे इन्ग्रेडियन्ट्सहरू छ, जे सामानहरू छ त्यसलाई युज गरेर चाहिँ म रोटी पिज्जा पकाउँदैछु। हेर्नु होला कस्तो बन्छ। यो चाहिँ मेरो पोइ राजाको लागि यस्तो यस्तो खान्छन् भनेको मलाई अचम्म लाग्छ यार। यो चाउचाउ कति रुचेको, कति रुचेको। मैले सिकाएकै मैले हो यो खानालाई चाहिँ। पहिला चाहिँ पिरो के खाएको होला भन्दै होइन, मैले 4वटासम्म खाइदिन्थेँ उमेरमा। उमेरभन्दा आजभन्दा 7 वर्ष अगाडि होला, कसम खाइदिन्थेँ त्यतिखेर। अहिले त म त एउटा नै खान सक्दिनँ, धेरै हुन्छ। के खिची भयो ल साथीहरू। आटा बुनम हो कि बुनम हो, यति छ। फेरि नरम हुन्छ अब तातो पानीले मुसेपछि। सिक्नु केही कुरा सिक्न पर्छ। सानोबाट ठुलोले सिक्दा पनि केही हुँदैन, ठुलोबाट सानोले सिक्दा पनि फरक चाहिँ केही पनि हुँदैन। जे होस् सिक्न चाहिँ पर्छ साथी। तातो पानीले पिठो मुस्यो भने नरम हुन्छ, नरम रोटी पनि पिठो नरम भयो त पिठो नरम अरे पिठोको के भन्छ यसलाई, डल्लो। कस्तो हुन्छ साथीहरू, फर्स्ट टाइम ट्राई गर्दैछु। के बनाउन चाहिँ बनाउन आँट्नु भएको चाहिँ के भनेर सोधेँ। म त साँच्ची सुनेको छु कि यादै थिएन। रोटी पिज्जा बनाउन आएको, हेल्दी रोटी पिज्जा। मैदा नहालिकन आटाको छोरीलाई कस्तो लाग्छ हेरौँ न। आज खुसी हुने भयो। ओहो मम्मीले मलाई रोटी पिज्जा बनाइदिएछन् भने। ओहो र साथीहरू फाइनली अब हामी रेडी हुँदैछौँ। पनिर रेडी पार्दैछौँ हाम्रो रोटीको लागि चाहिँ। आज मेरो छोरीलाई लाग्ला क्या, मेरो मम्मीलाई कहाँबाट आज जाँगर चलेछ भन्ने लाग्ला। फेरि बहिनी त बेइज्जत हारिदिन्छन्। कति पूजा बिहान त कति पूजा गर्नु पर्यो, खालि पूजा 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 भने भनिदिएको रहेछ हौ। त्यस्तो छोरी पनि त्यस्तो दुष्ट नदेखिएर पूजा गर्नु त्यस्तो सही।
फाइनली माई पनिर इज रेडी रोटी पिज्जाको लागि माई पनिर इज रेडी अब म यसलाई फ्राई गर्छु साथीहरू ओके फाइनली अब म यसलाई फ्राई गर्न जाँदैछु केमा भन्नुहुन्छ भने चाहिँ यो पिठो अहिले चाहिन्छ ला तेल पनि छैन रहेछ तर उहाँ ऊ भएको भए म बटरमै फ्राई गरिदिन्थेँ बटरै पाएन यहाँ अहिले हिँडेसर लिएर आउनुहुन्छ होला छोरीमा जाँदा कट गर न 1 2 3 झुम काँटा भएको हुन्थ्यो पहिला घरभरि काँटा चम्चा भेटिन्थ्यो अझै घरभरि त्यो के अरे चम्चालाई काँटा चम्चै नभेटिने रहेछ नि मेरो मुखभन्दा त पनिरै राम्रो आउँछ होला एन्टी लाइटहरू हो आउन नि एन्टी लाइटहरू पर्ने रहेछ कि यो घरमा चाहिँ खिच्दाखेरि साथीहरू कम त बिग्रेको अनुहार हुँदैन नि कालो आइदिनु के भन्छ घरै एन्टी लाइटवाला त्यो लाइट मिलाउनु ल आलु मस्यौरा रेडी भइसक्यो साथीहरू है सँगै उसिनेको है मैले आलु र मस्यौरा चाहिँ अब यसलाई यस्तो गर्नु पर्यो गाइजहरू कति तातो छ तातो आलु मकै खाने भालु काम गर्ने कालु हो त काम गर्ने कालु मकै खाने भालु वाउ यहाँ हेर त कस्तो दामी उ बन्यो नुडल्स बन्यो काम गर्ने आज मेरो छोरी दङ मम्मी देखेर What happened to my mom? इङ्ग्लिस बोल्छ नि त धेरै आज त यस्तो यमी खाना पायो मलाई चाहिँ किचनको भ्लग्स बनाउन मन लाग्छ कि साथीहरू तर जात्रै एन्टी लाइट परेर अँध्यारो आउने क्या हाम्रो किचन दोस्त कुरूप मान्छेलाई झन् कुरूप देखाइदिएपछि कस्तो होला सोच्नु त तपाईँ हो होइन बरु यो आलु हेर्नु न कति सफा क्लिन देखिन्छ कुरूप मान्छे झन् कुरूप देखाइदिने क्या देखाउन लास्टै देखाउने यो यस्तो अवस्थामा यस्तो हो साथीहरू गरिबको किचनमा यस्तै हो पकाउँदै सकिएन 4 लिटर तेलले 1 महिनामा पुग्ने भनेपछि कस्तो होला अचम्म लाग्छ अब यसको पालो आलुलाई चाहिँ हामी गर्दैनौँ फ्राई गर्दैनौँ होइन अलरेडी गोल्डन एमी हुन्छ अब यसमा पनि हामी केही हाल्दैनौँ जस्ट हामी हाल्छौँ त केवल थोरै नुन यसरी भुट्छ अनि यसपछि थोरै मसला यो खल्लो हुन्छ नि त खानेलाई चाहिँ पनि बोइल गरेर एमी नै हुन्छ अब हामी अलि स्पाइसी खानेलाई चाहिँ मिठो हुँदैन सो यसलाई अलिअलि मरमसला लगाइदिएर चोइ पारिदिन्छौँ साथीहरू मेगा आन्टी इज मेकिङ रोटी पिज्जा जो पनि माइसाको फ्यानहरू हुनुहुन्छ उहाँले चाहिँ हेर्नु होला अनि तपाईँको मम्मीहरूलाई पनि भन्नु होला रोटी पिज्जा बनाइदिनु मेगा आन्टीले जस्तो भनेर है तावाको त गयो तावा यता छैन यस्तै हो वर्षमा एकचोटि किचन छिरेपछि केही पनि भेटिँदैन
होइन तपाईँ त छिर्नुहुन्छ त आज क्यामेराको क्वालिटी खतरा आउनेवाला छ अनि चल्नु क्यामराम्यान म भएर आधीदेखि चालु भएर भन्नु खोजेँ पनि त अब हाम्रो क्यामेरा छुट्टा छुट्टै भएर माइसा बिग्रिन्छ अनि रोटी कसरी खान्छौ तिमी पिज्जा कसरी खान्छौ त अनि मम्मी पिज्जा नदेऊ मलाई त जुस दिन्ने रे यिनीले म पनि दिन्न अहिले मेरो पिज्जा बनेपछि 300 रुपियाँको अमुल के पनिर भन्नात्र आउँछ हो चिज होइन कति महँगो ओ माई गड कसरी बाँच्ने कसरी खाने गर्छन् खै कसरी खाने अहिले काप काप मुखमा हाल्ने सबै कुरा रेडी हुँदैछ यता मेरो रोटी झिउ पनि पाक्दै हुनुहुन्छ पहिला चाहिँ रोटी पकाउने रोटी हाम्रो रोटी रेडी भएको छ अब यसमा लिपपोत गर्ने कार्यक्रम हुँदैछ तर यहाँ के भयो भनेर भन्नुहुन्छ भने खोलियो भन्ने सबै छोडो तपाईँ ताउ लिपपोत गर्ने है अब रोटी पकाउने रोटीलाई लिपपोत गर्ने साथीले यसरी मैले रातो माटोले लिपेँ अब तपाईँहरू के लिप्नुहुन्छ लिप्नु होला है त हाम्रो रातो माटो चाहिँ यो हो सेतो माटो पनि छ फेरि हामीसँग सिरियसली भन्नुपर्दाखेरि चाहिँ केचपले उ गरेँ अनि मायोनाइज लगाइदिने अलिकति यम्मी भयो होला म खानालाई मलाई हतार भइसक्यो गर्छ खास यो म आफैलाई खान मन लाग्यो चाहिँ बनाएको छोरीको नाम बिचरा साथीहरू मैले चाहिँ फाइनली यहाँ चाहिँ बोइल आलु हालेँ सुरुमा किनभने फ्राई भएको थिएन त्यसैले त्यसपछिमा हाल्दैछु के हो भनेर भन्नुहुन्छ भने मटेला भनेर भनिन्छ यसलाई कसैले चाहिँ मस्यौरा पनि भन्नुहुन्छ है मस्यौरा पनि हाल्दैछु म यहाँ म फर्स्ट टाइम ट्राई गर्दैछु अरूले खाएको देखेर मलाई पनि जात्रै खान मन लाग्यो सोसियल मिडियामा है अनि फर्स्ट चाहिँ मेरो छोरीको लागि है अनि यो हाल्दैछु यो के भन्नुहुन्छ भने यो चाहिँ पनिर हो अनि त्यसपछि के हाल्दैछु भन्दा फाइनली माथिबाट चिज राखिदिँदैछु यसरी कस्तो यमी हुन्छ होला खाउँ लाग्छ आफूलाई तर बनाउनु परेन छोरीको लागि सुरुमै ल अब यसलाई यसरी लाने अनि लगेर तावामा राखिदिने यसरी अनि साइडबाट यो घिउ त खराउनु पर्दैन खराएको घिउ लगाइदिने तेल हाल्न पनि सक्नुहुन्छ मैले चाहिँ घिउ हाल्दै साथीहरू छोरीलाई घिउ असाध्यै मनपर्छ अलि फेरि मायाले घिउ हाल्दै धेरै भनेर फेरि बिरामी पनि पर्ला जे कुरा पनि ठिक्क खायो भने राम्रो हो होइन अब यसलाई एकदमै सानो फ्लेममा है यता उचाल्छु एकचोटि अब यसलाई एकदमै सानो फ्लेममा एकछिनसम्म यसरी पकाउने छोपेर वाउ कस्तो मिठो बास्ना आयो मेरो फर्स्ट ट्राई हो कस्तो हुन्छ साथीहरू थाहा छैन है तर खान चाहिँ मन लागिसक्यो म आफैलाई के साथीहरू फाइनली छोरीको रोटी पिज्जा चाहिँ रेडी भएको छ है मेरो फर्स्ट ट्राई हो यो वाउ कस्तो मजालाई टाँसेको हेर्नु न यहाँ अब ढलायो पुरै टाँसेको भनेर फेरि आहा यम्मी लाउ छोरी लाउ तिम्रो यो पिज्जा रेडी भयो छोरीले प्याज खाने कि मैले प्याज हाल्दिनँ छोरी माथिबाट के हालेर खाने हो खाऊ है एकछिन सेलाउन देऊ अनि खाने हस् ल अब सेकेन्ड चाहिँ हिमेश्वरलाई लगाइहालौँ सर ल साथीहरू यहाँनिर चाहिँ यो सेकेन्ड हो है बिहान सानो छ पाक्दैछ यो सेकेन्ड हो यो हिमेश्वरको लागि अब यहाँ बन्दैछ सरुको लागि है खै बहिनी कहाँ बहिनी
बहिनीको आची यो चाहिँ सल्लुको लागि कोही फेरि खाँदा खाँदा हिँडिदिन्छन् हग्नले एक बाइट यति खाएको थिएँ बस्छन् यति हुनेहरू खै मेरो पानी थियो जस्तो लाग्यो जाउँ साथीहरू यो चाहिँ मेरो श्रीमानज्यूको लागि स्मल फ्लेममा यसमा चाहिँ मैले प्याज पनि हालेको छु है सो फाइनली पिज्जा इज गाइस यमी पिज्जा खाइदिउँ त चलु ल है यो दाईको लागि ल हेर्नु न कस्तो दामी खै ल हजुर तिमीले मिठो भन्यो पेपर हालेको रे ठुलो पिरो छैन मिठो छ पकाइदिएको रे मम्मी छैन उसलाई खान मन छैन अघि उसलाई चाहिँ पिरो हालेर पकाइदिएको रे तपाईँले म त्यस्तो पापी छु नि माइसा है है पनि भन्नु बेला लाग्दैन नि यिनीले चलु कस्तो लाग्यो मेरो पहिलो प्रयास मिठो छ खतरा लाग्यो चिज अलि पक्लेन अब माइक्रोओभनमा अर्कोचोटि पकाउँदा झन् आमा दिदीले भन्थे पल्किने भयो भनेर अब दिदीले बनाएर खुवाउँछ न पकाउने पका म पहिला खान्छु अनि पकाउँछु है मेरो पाक्दैछ यहाँनिर पख न मम्मीको खानु परेन मम्मीलाई कति भोक लाग्छ हेर्नु त माइसा बेबीको पकाउने अब त्यो पानी पकाउनु पर्यो अहिले मम्मीले भिडियो हाल्छु अनि देखिहाल्छौ त गर्छु बनाउँछ ट्राई गर्छु अनि मम्मीले पनि ट्राई गर्छ बाबाले नि ट्राई गर्छ मैले पनि ट्राई गर्छ अनि गुलियो हुन्छ अनि कालीलाई चाहिँ दिन्नौ काली दिदीलाई कालीले खाँदैन ए थाहा रहेछ मेरो पाक्दैछ है साथीहरू यहाँ अब साथीहरू मेरो पनि फाइनली रेडी भयो अब खाम ल मलाई चाहिँ नाकबाट सिकाउनु पर्ने अब बगाएछ यस्तो गर्न खाम मैले बनाएको मलाई त मिठो लाग्यो त लेम्बी छ यस्तो सिकाउनु पर्यो नाकबाट तातो खाने बित्तिकै सिकाउनु बाई साथीहरू आजको भ्लग चाहिँ यति नै भयो तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नु होला मैले चाहिँ भिडियोको क्वालिटी राम्रो होस् भनेर डिफ्रेन्ट एङ्गलहरू ट्राई गर्दैछु सो यति भन्दै सबैजनालाई बाई बाई